प्रकृतिको नागेर काइदा एक्लै जीवन बाँचेर के फाइदा घाम छ डाँडैमा न त गाई छन् नामलाई बाछा एक्लो जीवन असाध्यै अच्छा घाम छ डाँडैमा मेरा अर्ती बिख माने जस्तो छ हेर बुद्धि मूर्खको कस्तो छ घाम छ डाँडैमा गरेकै औ फसाउने धन्दा मूर्ख भयो म तिम्री नभन्दा घाम छ डाँडैमा मिठो गाउँछौ मिठो चलाए हुन्थ्यौ तिमी बाउआमै नभए घाम छ डाँडैमा कस्तो मेरो बिग्रियो मोड बामासा लगेर नजोडा घाम छ डाँडैमा बाबा आमा छु मैले मानेको जसै घरबार चाहिन्छ भनेको घाम छ डाँडैमा सम्झाउनु भो हजुरलाई धन्य हो बेगर दिन नेता नि भन्ने हो घाम छ डाँडैमा जवानीको छुट्टै छ व्यथा नि पहिन भएको कुन चन्द्र नेता नि घाम छ डाँडैमा सबै उठे म किन छुट्ने हो माइक चिन्ह लिएर उठ्ने हो घाम छ डाँडैमा तिमलाई माया गर्छु म दिनौ के भोट पाउली पोइ पाउन सकिनौ घाम छ डाँडैमा मलाई कम्ती मान्यौ र केसको पोइ भन्दा नि चिन्ता छ देशको घाम छ डाँडैमा तिमीले दुखै पाउँछौ यो जुनीलाई पत्याउँदैनन् घरबार नहुनेलाई घाम छ डाँडैमा एक्लो जीवन चर्चा छ जानी कृष्ण प्रसाद भट्टराईको गानी घाम छ डाँडैमा बुढी भयौ अहिले कोही छैन तिम्रो प्रचार गर्ने नि कोही छैन घाम छ डाँडैमा यो नेपाली जनतालाई चिनिन्छ आफैमा एक फुकेर हिँडिन्छ घाम छ डाँडैमा हुन्न आफ्नै गरेर बहिन तिम्रो झोला बोक्ने नि कोही छैन घाम छ डाँडैमा त्यस्तो गलत प्रचारमा लाइदैन झोला बोक्ने झोले नि चाहिँदैन घाम छ डाँडैमा एक्लै क्यारी अगाडि आइन्छ सफल हुन समूहै चाहिन्छ घाम छ डाँडैमा देशको माया यति त गर्दैन खुरापाती समूह पर्दैन घाम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छौ र मायाले भाषा डाँडैमा तिम्रै माया नभई दिल जल्थ्यो र कोही नआए इन्द्रेणी चल्थ्यो र घाम छ डाँडैमा छैनन् क्यारे तारालाई चोट दिने नै दर्शक हुन् मलाई भोट दिने घाम छ डाँडैमा भोट गनेसी बस्ने हौ टोला र यति भोटले तिम्रो जित होला र घाम छ डाँडैमा छैनन् के रे पक्कै मन फेर्ने तला खाउ लाग्छन् टिभीमा हेर्ने त घाम छ डाँडैमा साथ पाउँछु म भन्दैछौ साराको चुनाव जित्ने के गुण छ ताराको घाम छ डाँडैमा सबलाई सेवा गरेर हिँड्याछु बाटो घाटो मठ मन्दिर चिन्याछु घाम छ डाँडैमा राम्रै भयो सबले भोट दिए त सांसद भए नि गर्नु है बिहे त घाम छ डाँडैमा
फुल्या नगरको र तिमी भन्दा म केमा कम छु र घाम छ डाँडैमा त्यही भेटिन्छन् हजारौँ खोटी शिरको टोपी खोला त एकचोटि घाम छ डाँडैमा त्यति साह्रै नमान डर धेरै कपाल फुलेको काछ र घाम छ डाँडैमा कपाल रित्या जता नि तालु छ झै त्यस्तै बुद्धि नि आलु छ बरु तिमीले बिगार्यौ शुद्धि नि तिम्रो भन्दा कम छैन बुद्धि नि घाम छ डाँडैमा भन्छौ तिमीले बुद्धि नै भर छोरी जस्ती मान्छेलाई लभ गर घाम छ डाँडैमा तिम्रै माया यो मनमा बढ्दैछ किन तिमीलाई घमण्ड चढ्दैछ घाम छ डाँडैमा आफै भन्नुस् जितम कि हार पाउ जस्तोलाई के गरी स्वीकारम घाम छ डाँडैमा बाउ भनेसी अस्तित्वै रहेन बुढी भयौ किन बे भएन घाम छ डाँडैमा हे पक्कै पनि दिन जालान् हर्षमा होला बिहे 31औं वर्षमा घाम छ डाँडैमा तिम्रै माया गर्या हो मोरी हुन्थे अहिले 2-3टा छोरी घाम छ डाँडैमा बुढेसकालमा धरधरी रुनीले के पाछन् र छोरछोरी उनीले घाम छ डाँडैमा घरबार नभएको छन् या हेर किन रुन्छौ पै पाइन भनेर घाम छ डाँडैमा परे परोस् स्वास्थ्यलाई धक्का नि तिमीलाई आँसु देखाइन्न पक्का नि घाम छ डाँडैमा करुणाले हो तिमीलाई छोएको बुझेकै छु तिम्रो दिल रोएको घाम छ डाँडैमा हुने भयो आफैलाई सर भइगो अब यी कुरै नगरम घाम छ डाँडैमा हे मेला मौसम देश विदेश धाकी छौ म भन्दा नि झन् कडा भाकी छौ घाम छ डाँडैमा पुर्खाले नै यो क्षेत्र अडा हो पैसामा त हजुर नि कडा हो घाम छ डाँडैमा मैले गएको लाएन सार 40 वर्ष बिताइयो गीत गाएर घाम छ डाँडैमा स्वर मिठो छ फर्काउन जान्या छन् पिर नगर्नु मान्नेले मान्या छन् घाम छ डाँडैमा मेरो पालो सकिए जस्तो छ तारा तिम्रो हाल खबर कस्तो छ घाम छ डाँडैमा पैसो अब यहाँ भन्दा चाहिएन एउटै पीडा अझै पोइ पाइएन घाम छ डाँडैमा किन सर्व मान्छौ र मायाले बस डाँडैमा यहाँ भन्दा चाहिएन एउटै पीडा अझै पोइ पाइएन घाम छ डाँडैमा किन सर्व मान्छौ र मायाले बस डाँडैमा किन सर्व मान्छौ र मायाले बस डाँडैमा किन दिन्थे तिमीलाई पिर पार्न पर्छ क्या हो म आफैलाई बगार्न घाम छ डाँडैमा